नेपालमा कोरोना भाइरसको जोखिम दिन प्रतिदिन बढिरहेको छ। आज मात्र दुई जनाको भाइरसका कारण ज्यान गएको छ भने सबैभन्दा बढी जोखिम प्रदेश दुईमा देखिएको छ। बढी जोखिम देखिएपछि प्रदेश दुईमा सुरक्षा व्यवस्थालाई थप मजबुत बनाइएको छ भने प्रदेश दुईका प्रदेश सभा सदस्य अशोक यादवको गाडीलाई समेत बिना पास चलाएको भन्दै नियन्त्रणमा लिइएको पाइएको छ। प्रस्तुत छ एक रिपोर्ट। प्रदेश दुईमा कोरोना संक्रमितको संख्या निरन्तर बढ्न थालेपछि प्रहरीले लकडाउनलाई थप कडा बनाएको छ। सवारी साधनहरू निर्वाध रूपमा चल्न थालेपछि प्रहरीले पछिल्लो तीन दिनदेखि लकडाउनलाई कडा पारेको हो। यसै क्रममा प्रहरीले हिजो मात्र प्रदेश दुईमा प्रदेश सभा सदस्य अशोक यादवको गाडीलाई समेत बिना पास चलाएको भन्दै जनकपुर धाम स्थित भानु चोकमा नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको आफ्नो गाडी छोडाउन जाँदा आफूले प्रहरीलाई गाली गलौज नगरेको उनले दावी गरेका छन्। हिजोको जुन एउटा न्युज हेरिरहेको छु, हिजोको घटना भन्नुहोस्, न्युज ब्युरोबाट सम्प्रेषण भएको छ। म त्यो न्युजलाई, त्यो न्युजको सम्पादकलाई म के भन्न चाहन्छु, उहाँहरूले कम्तीमा सही न्युज सम्प्रेषण गर्नु पर्यो। एउटा राज्यको चौथो अङ्ग मान्ने पत्रकारलाई म हृदयदेखि सम्मान गर्छु, किनकि म विगतमा 63 सालदेखि नै मधेस आन्दोलनमा हाम्रो मधेसका पत्रकारहरूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको हुनुभएको छ। हिजोदेखि नै त विगतमा मेरो पास बनाएको थिएँ र हिजोदेखि अर्कै नियम लागेको छ। हाम्रो केन्द्रले, गृह मन्त्रालयले जुन अर्को एउटा तपाईँको समाचार सम्प्रेषण भएको छ गृह मन्त्रालयबाट पासको सम्बन्धमा, एरिना टेलिभिजन संघको कुराकानीमा सांसद यादवले आफू कोरोना भाइरसको रोकथाम एवं नियन्त्रणको सवालमा मन्त्रालयमा कुराकानी गर्नका लागि आएको बताए। आफू मन्त्रालयमै रहेको बेला आफ्नो चालकले गाडी लिएर गएको र भानु चोकसम्म पुग्दा प्रहरीले गाडी रोकेर साँचो खोज्न थालेपछि चालकले प्रहरीलाई यो गाडी सांसद यादवको हो भन्ने पनि प्रहरीले अटेर गरेको बताउनु भएको छ। म के भन्न चाहन्छु, एउटा जिम्मेवार व्यक्ति, म प्रदेश मामला समितिको सभापति, मैले पटक पटक एसपीलाई म कम्तीमा 7-8 चोटि फोन गरेको, उहाँलाई 2-4 चोटि उहाँले फोन रिसिभ गर्नु भएन, तर 2-4 चोटि उहाँले के भन्नुभयो मलाई कि ल ठिक छ म पुरा गर्छु, म भनिदिन्छु। उहाँलाई एसएमएस पनि गरेँ, एकदम आदरपूर्ण एसएमएस गरेको छु, त्यो पनि छ, डिटेल हेर्नु होला तपाईँहरू। र त्यो एकदम व्यवस्था गरी, कुनै वास्ता नगरी एउटा जिम्मेवार व्यक्तिलाई यस्तो एउटा दुर्भाग मतलब के भन्ने, उसलाई उहाँको मनसाय नै थियो कि हामी दुर्व्यवहार गर्ने पर्छ। मधेसमा तस्करी, यहाँ कमिसन खोरी भइरहेको छ, त्यसलाई रोक्नको लागि मधेसका जनता, मधेसका युवालाई अगाडि बढ्नै पर्छ। र म हिजोको घटनालाई अनुसन्धान गरी त्यो सिडिओ एसपीले जुन एउटा समान पूर्वक पदको त्यो दुर्व्यवहार, म व्यक्ति एउटा छु तर यो पद भन्ने व्यक्ति छैन, एउटा राजको एउटा जिम्मेवार अङ्ग हो यो अङ्गलाई, यो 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 शक्तिलाई, अनि उसले बुझ्दैन भनेदेखि उसलाई कसले। आफूले जानकारी पाएपछि पटक पटक एसपीलाई फोन गर्दा कुनै जवाफ नदी आफूलाई एसपी साहेबले कुनै वास्ता नगरेको उनले सुनाए। आफूलाई प्रहरी प्रशासनले बेइज्जत गर्न खोजेको सांसद यादवले आरोप लगाए। उहाँको भनाई अनुसार म माथि बेइज्जती गर्न खोजिएको सांसदले प्रहरी प्रशासन माथि आरोप लगाउनु भयो। तुरुन्तै एसपी र सिडिओलाई कारवाही गर्ने र सरुवा हुनुपर्ने उहाँको भनाई थियो। मधेसको जनता अहिले चुप लागेर नबसेको र मधेस आन्दोलन गरेर नै आफ्नो अधिकार लिने उहाँले जिकिर गर्नु भएको छ। पत्रकार साथीहरूलाई सही समाचार तयार पार्न समेत आग्रह गर्नुभयो। गत वैशाख 10 गते प्रधानमन्त्रीका केही कृपा पात्रहरूले पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई अपहरण गर्नु गलत रहेको उनको भनाइ थियो। सांसदको अपहरण भए पनि मुद्दा दर्ता नहुनु दुर्भाग्यपूर्ण रहेको उनले टिप्पणी गर्नुभयो। त्यस्तै सांसद यादवका सवारी चालक रामबाबु महतोले आफू मन्त्रालयबाट फर्किरहेको क्रममा प्रहरीले अपशब्द बोलेपछि सामान्य भनाभन भएको बताए। गाडीलाई प्रहरी नियन्त्रणमा लिएपछि सांसद यादवलाई त्यहाँ बोलाइएको थियो। सांसद त्यहाँ पुगेपछि प्रहरीले बिना पास गाडी चलाएको भन्दै उनको गाडी नियन्त्रणमा लिएको बताएका थिए। यसै क्रममा चालकले प्रहरीलाई भन्दै मेयरको गाडी छोड्ने र सांसदको गाडी नछोड्ने भनेपछि चालकलाई लखेटेको थियो। म यहाँ मन्त्रालयबाट फर्कदाखेरि ट्राफिक प्रहरीले सम्हाल्दाखेरि भनिरहेछ कहाँ गइरहेको छ, यताउता भनिरहेको थियो। मैले भनियो सबै डिटेल दिएर भन्ने थियो, फेरि त्यो साँचो आफै छिनेर यस्तो उस्तो भनेर पासवर्ड छैन अनि यतिकै गुराउँदै रहेछ, त्यही भएर भित्र मैले हालिदियो। फेरि भित्र गएपछि बाहिर मलाई भन्छ बस गाली दिएर यस्तो उस्तो गरिरहेको थियो, अब
म भन्ने थियो मान्यज्यू फोन गर्नु भएको थियो मोबाइल दिँदाखेरि मोबाइलले कुरा गरेन फोन काटेर त्यसको छोडिदियो हामीहरूको तिनजना चारजना कतिवटा गाडी थियो मेरो छोडेन के त्यही भएर यही कुरो छ के जनकपुरको भानुचोक नजिकबाट प्रहरीले प्रदेश सांसद यादवको गाडी नियन्त्रणमा लिएको धनुषाका प्रमुख जिल्ला अधिकारी कोसहरी निरौलाले जानकारी दिए प्रहरीले चेक जाँच गर्दा पास देखाउन नसकेपछि गाडीलाई नियन्त्रणमा लिएको सिडिओ निरौलाले बताए होइन त्यो नियन्त्रणमा लिएको भन्ने नि होइन सबै सरकारी अथवा अन्य कुराहरू झन्डावल बाहेक सबै सरकारी सवारी साधनहरूले पास लिनुपर्छ जिल्ला प्रशासन कार्यालयले पास यो इस्यु गर्छ हिजो त झन् हिजोदेखि आजदेखि त झन् त्यो व्यक्तिगत रूपमा जिल्लाभित्र चल्ने सबै सवारी पासहरू चाहिँ गृह मन्त्रालयले रद्द गरिसकेका थियौँ उहाँको माननीयज्यूको जसले जुन गाडी चलाइरहनु भएको थियो त्यो गाडीको पास लिएको थिएन र त्यहाँ चाहिँ हाम्रो ड्युटीमा रहेको प्रहरीले उहाँसँग पास खोज्दाखेरि पास थिएन पास नभएपछि उहाँले रोकेर राखिदिएको होइन त्यस्तो केही गाली गरेको छैन र सायद जबरजस्ती गरेको हुनाले हुनसक्छ म केही त्यस्तो केही भनेको अवस्था छैन किनभने पास नदिकन त कुनै पनि सरकारी साधन होस् अथवा अन्य होस् झन्डावाला बाहेक कुनै पनि गाडीहरू कुदाउनु पाइँदैन त्यो पास नदिकन राख्ने नियन्त्रण गरेर राख्न त स्वाभाविक थियो लकडाउन उल्लङ्घन गरेर बिना पास सञ्चालन भएका सरकारी गाडी समेत प्रहरीले नियन्त्रणमा लिएको छ कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा लकडाउनलाई प्रभावकारी बनाउन कडाई गर्नु बाहेक अर्को कुनै विकल्प नरहेको सिडिओ निरौलाले बताए सबै किसिमका सवारी पास सबै किसिमका सवारी साधनहरूलाई आवाज जावत गर्नका लागि झन्डावाल गाडी बाहेक सबैका सबै सवारी साधनहरूलाई पास चाहिन्छ जिल्ला प्रशासन कार्यालयले पासहरू इस्यु गर्दै आएको छ जुनसुकै कार्यालयको होस् जुनसुकै संस्थाको होस् जुनसुकै उसको होस् व्यक्तिगत होस् अथवा सरकारी होस् त्यसलाई पास जरुरी छ माननीय देखेका छौँ माननीय सभासदहरूलाई प्रदेशभरिको र अन्यहरूलाई जिल्लाभरिको पनि हामी दिन्छौँ त्यसै गरी आवश्यकताअनुसार दिइरहेकै अवस्था हुन् पास दिइरहेको अवस्थामा पनि पास नभएको कारणले गर्दा रोकेर राखेको अवस्था छ त्यस्तै सर हंसपुर नगरपालिकाकृत मेयरको चाहिँ गाडीको छोडिदिनु भयो ड्राइभरको भनाइअनुसार त्यसलाई पास पनि थिएन होइन उहाँहरूको पास सबैको पास थियो सबैको पास थियो न पास नभएको गाडीहरू हिजो किनभने मलाई थाहा छ सबै पालिका प्रमुख उपप्रमुखहरूले चाहिँ गाडीको पास लिनुभएको छ लकडाउन उल्लङ्घन गरी सञ्चालन भइरहेको सरकारी गाडी सहित 100 भन्दा बढी सवारी साधन प्रहरीले शुक्रबार जनकपुरबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डिएसपी रामेश्वर कार्कीले जानकारी दिए यसै गरी सरकारी तथा निजी गरी प्रदेश दुईमा शुक्रबार साँझसम्म लकडाउन उल्लङ्घन गरेर हिँड्ने 182 सवारी साधन नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ देशैभर कोरोना संक्रमितको संख्या बढ्न थालेपछि प्रहरीले प्रदेश दुईमा लकडाउनलाई कडा बनाएको छ सवारी साधनहरू निर्वाध रूपमा हिँड्न थालेपछि प्रहरीले पछिल्लो 3 दिनदेखि लकडाउनमा कडा पारिएको छ एरिना टेलिभिजनका लागि महोत्तरीबाट संवाददाता पप्पु अधिकारीले तयार पारिएको रिपोर्ट